सबैलाई हार्दिक नमस्कार। तत्सम शब्द शुद्ध लेखन अभियानका सन्दर्भमा संस्कृत व्याकरणको आधारभूत ज्ञान आवश्यक छ भन्ने अनुभव गरेर यो श्रृङ्खला सुरु गरेको हुँ र आज 8औं श्रृङ्खलामा संस्कृत व्याकरणको अच सन्धि अन्तर्गत अयादि सन्धि का बारेमा चर्चा गर्ने प्रयत्न गर्दैछु। कृपया यो भन्दा अगाडिका श्रृङ्खलाहरू हेर्नु भएको छैन र यो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो श्रृङ्खला संस्कृत व्याकरणको रूपरेखा नामक पुस्तकमा आधारित छ र त्यसका प्रमुख विषयहरूलाई आधार बनाएर यहाँ प्रस्तुत गर्ने प्रयत्न गरिएको हो र यो पुस्तक साझा पुस्तकालयबाट डाउनलोड गरेर निशुल्क रूपमा अध्ययन गर्न सक्नुहुनेछ र यदि किन्नु पर्ने अवस्था रह्यो भने काठमाडौँको माइतीघर मण्डलामा रहेको रत्न पुस्तक भण्डारबाट यो पुस्तक सशुल्क रूपमा लिन सक्नुहुनेछ। अयादि सन्धि अयादि एचो यवायावः भनेको पाणिनीको एउटा सूत्र छ जसले अयादि सन्धिको निर्धारण गर्छ। अयादि सन्धिमा हुने एचो यवायावः एचो यवायावः अब एचका ठाउँ अब यो अय आदि सन्धि भनेको है यच भनेको चाहिँ यहाँ 6औं अध्यायको पहिलो पाउको 78औं सूत्र यो अष्टाध्यायी तपाईले हेर्न सक्नुहुन्छ। पाणिनीको मूल ग्रन्थ भनेको अष्टाध्यायी हो जसमा 8वटा अध्यायहरू छन् अनि त्यसभित्र प्रत्येक अध्यायमा 4-4वटा पाउ छन्। 8 चौको 32वटा पाउ भनेर हामीले हेरौँ। प्रत्येक पाउमा यहाँनिर सुरुको यो सूत्र यो अध्यायको यो चाहिँ बीचको चाहिँ पाउको र यो अन्तिमको चाहिँ त्यो पाउ अन्तर्गतको सूत्र संख्या हो। एचो यवायाव 6औं अध्यायको पहिलो पाउको 78औं सूत्र हो र यसले कस्तो अवस्थामा के गर्छ त अयादि सन्धि कस्तो अवस्थामा गर्छ यो चाहिँ सन्धिलाई शाब्दिक र अन्तरशाब्दिक दुईटै सन्धिको रूपमा लिन सकिन्छ। शाब्दिक पनि हुन्छ र अन्तरशाब्दिक पनि हुन्छ। जस्तो गुण सन्धि सवर्ण दीर्घ सन्धि यिनलाई हामीले चाहिँ विशेष गरेर गुण सन्धि वृद्धि सन्धि यिनीहरूको सन्दर्भमा हामीले विशेष गरेर प्रयोगहरू अन्तरशाब्दिकको सन्दर्भमा देखिए भने यो धेरैजसो प्रयोगहरू चाहिँ शाब्दिक सन्धिमा देखिन्छन् र अन्तरशाब्दिकमा पनि यसका प्रयोगहरू केही पाइन्छन्। यचा भनेको के यो भन्दा अघिल्लो पहिलो श्रृङ्खला हेर्नु भएको छैन भने हेर्नुहोला जसमा प्रत्याहार र वर्णमालाको बारेमा चर्चा गरिएको छ। एच भन्नाले प्रत्याहार प्रत्याहारमा ए देखि लिएर च सम्मका वर्ण ऐ उण रेलविक ए ओङ ऐ औच ए ओङ ऐ औच दुईटा सूत्रलाई आधार मानेर एच प्रत्याहारको निर्माण गरिएको छ। एच भनेको ए ओ ऐ औ यी 4वटा वर्णका स्थानमा यहाँ चाहिँ अय अब आय आब यसरी चाहिँ भएको छ। अयश्च अवश्च अयच अबच आयच आबच गरेर यहाँ चाहिँ अया अय वा यावः यसरी चाहिँ बहुवचनमा राखिएको। यच भनेको चाहिँ यचका स्थानमा यच भनेको चाहिँ ए हो ऐयौका स्थानमा क्रमशः 4वटा यो 4वटा छन् 4वटाका ठाउँमा 4वटै भनेको। अब प्लस पछाडि के हुनु पर्यो त यो त अगाडिको अवस्था हो र यी 4वटा छन् 4वटाका ठाउँमा 4वटै हुने भए अनि प्लस भन्दा पछाडि के हुनु पर्यो प्लस भन्दा पछाडिको अवस्था चाहिँ अच हुनु पर्यो। यदि अच छ भने अच भनेको स्वर वर्ण भयो भने
अगाडि रहेको ए ओ ऐ औका ठाउँमा क्रमशः अय अब आय आब गर्छ। यो अवस्था चाहिँ के हुनु पर्यो, अर्थात् यहाँ यो अवस्थालाई मैले संक्षिप्त रूपमा यसरी दिएको छु। अब के छ, एच भनेको चाहिँ ए ओ ऐ औ का ठाउँमा के हुन्छन् त, अय अब आय आब। अब यहाँ तल यसको विस्तृत रूपमा तल लेखिएको छ, अय अब आय आब हुन्छ, पछाडि अच चाहिँ हुनु पर्यो। अर्थात् सूत्र लाग्नुभन्दा अवस्था पहिलाको अवस्था के हुनु पर्यो त, यो सूत्र कुन अवस्थामा लाग्छ, अर्थात् अयादि सन्धि कस्तो अवस्थामा हुन्छ भन्ने हामीले चाहिँ अयादि सन्धि भयो भन्नुभन्दा अगाडि, अर्थात् अयादि सन्धि सन्धि विच्छेद गरेर दिएको छ कुनै शब्द, त्यसलाई सन्धि गर भनेर दिएको छ भने त्यसलाई हामीले चाहिँ के गर्न सक्छौँ, पहिला एच छ कि छैन, शब्दको अन्तिममा वा प्रकृतिको अन्तिममा, शब्द वा प्रकृतिको अन्तिममा एच छ कि छैन, ए ओ ऐ ओ वर्णमध्ये कुनै छ कि छैन, त्यो चाहिँ हामीले हेर्नुपर्छ पहिला। अनि शब्दभन्दा पछाडि यो अन्तिम यो भन्दा पछाडि चाहिँ अब उत्तरवर्ती चाहिँ पदको सुरुमा चाहिँ अजवर्ण छ वा छैन, अनि प्रत्यय हुनसक्छ पछाडि, त्यो प्रत्ययको चाहिँ स्वरादि छ कि छैन, अजादि प्रत्यय छ वा उत्तरवर्ती पद छ भने, अजादि पद छ अजादि प्रत्यय छ भनेदेखि त्यसलाई आधार मानेर अगाडि रहेको शब्द वा प्रकृतिको अन्त्यमा रहेको ए ओ ऐ औ का ठाउँमा परिवर्तन हुने भयो। अब तिनलाई विस्थापन गरेर तिनलाई वर्णविकार, यो वर्णविकार सन्धि हो, लोप आगम र वर्णविकार अन्तर्गत यो वर्णविकार सन्धिभित्र पर्छ, अर्थात् वर्ण परिवर्तन हुने, रिप्लेस हुने। यसलाई ए ओ ऐ औ का ठाउँमा क्रमशः अय अब आय आब यो चाहिँ यसले परिवर्तन गर्छ। अब यसलाई विस्तृत रूपमा हेरौँ। अच आदिमा हुने प्रत्यय परवाइमा भनेको अर्थ यो प्लसभन्दा पछाडि अच आदिमा हुने प्रत्यय वा पद परवाइमा, पछाडि प्रत्यय पनि हुनसक्छ पद पनि हुनसक्छ, पद भनेको शब्द। अब हामीले चाहिँ संज्ञा प्रकरणमा संज्ञाको चाहिँ परिचय प्राप्त गर्ने सन्दर्भमा चाहिँ हामीले हेरिसक्यौँ, दोस्रो श्रृङ्खला हेर्नु होला जसले हेर्नु भएको छैन। संज्ञाका सन्दर्भमा पद मानिएको छ, पद वर्ग दुईटा मात्रै छन् संस्कृतमा, नेपालीमा चाहिँ 9 वटा, अङ्ग्रेजीमा 8 वटा र संस्कृतमा 2टा मात्रै पद छन् पद वर्ग भन्दा हो। त्यो चाहिँ पद भनेको चाहिँ शब्द यदि चाहिँ यो चाहिँ पछाडि चाहिँ स्वरादि चाहिँ हुनु पर्यो, अच आदिमा हुने प्रत्यय वा पद चाहिँ पछाडि भएमा, पूर्ववर्ती एच का ठाउँमा, एच भनेको चाहिँ एच का ठाउँमा क्रमशः के हुने भयो, अय अब आय आब यी आदेश हुने भयो। माथिकोलाई यसरी विभाजन गरेको, यसलाई चाहिँ छुट्याएको यसरी है, माथिको जुन सूत्रमा राखिएको छ सूत्रबाटै अर्थ गर्न सकिन्छ। एच का ठाउँमा बराबर एच बराबर के होस्, अय अब आय आब होस्, अनि प्लस भन्दा पछाडि के हुनु पर्यो, अच भनेको चाहिँ स्वर वर्ण भनेर चाहिँ हामीले यसलाई चाहिँ हेर्नु पर्यो। यसरी मात्रै हेऱ्यौँ भने यो सूत्रको अर्थ चाहिँ बुझिन्छ, लामो चाहिँ यहाँ व्याख्या गर्नु पर्दैन। यथास्थाने अयाब आयाब यते स्यौ अची भनेर यसरी यसलाई संस्कृतमा अर्थ गरिरहनु पर्दैन, वृत्ति हेरिरहनु पर्दैन। अनि त्यो वृत्तिको पनि फेरि चाहिँ उपवृत्ति गरेर अनि त्यसलाई फेरि नेपालीमा लेखेर यसरी लामो तरिकाले चाहिँ अध्ययन गरिरहनु पर्दैन। यो सूत्रबाटै हामीले अर्थ लिने प्रयत्न गऱ्यौँ भनेदेखि हामीलाई सूत्र त हामीलाई कण्ठ हुन्छ, यो छोटो छ, बुझेर चाहिँ गरेपछि कण्ठ गर्न नि मन लाग्छ। यो गऱ्यौँ भने कस्तो अवस्थामा हुन्छ त यसले, यो अचको हो भनेर हामीले अगाडिबाट हेर्ने, अचको अनुवर्तन चाहिँ इको एण अची भन्ने सूत्रबाट आएको छ। योभन्दा अघिल्लो चाहिँ यो सूत्रबाट यो अचीको अनुवर्तन आएको छ। जस्तो इको एणाचीको चाहिँ सूत्र कति होला, 77। इको एणाचीको के छ, 6177 छ। 6177 पछि लगत्तै पढिएको सूत्र छ, यो चाहिँ के छ, 78 छ। त्यस कारणले गर्दा अच भन्ने कुरा माथिबाटै आएको छ। अनि यहाँ के गर्नु पर्यो, एच भनेको ए व एउटा ठाउँमा क्रमशः अय अब आय अब होस् भनेको। यो कारणले गर्दा एच भनेको के रहेछ त, एच भनेको ए ओ ऐ औ रहेछ भनेर हामीले प्रत्याहारबाट बुझ्न सक्छौँ। अनि यो अय अब आय अब भनेर यसलाई सन्धि विच्छेद गरिदिने, एच ओ प्लस अय अब अयाबा यावह भनेर यसलाई दुई पद
यो सूत्र छ, दुईटा चाहिँ पदले मिलेर यो सूत्र चाहिँ तयार भएको छ। त्यसकारणले गर्दा अय अब आय आप भनेर यसरी चारवटामा हामीले चाहिँ के गरिदिने भयो, यसलाई विच्छेद गर्ने भयौँ। यो विच्छेद गरिसकेपछि अब यसलाई अझै तरिकाले राम्रोसँग हेर्नु पर्यो भने ए का ठाउँमा अय होस्, अनि ओ का ठाउँमा अब होस्, ऐ का ठाउँमा आय होस्, अनि औ का ठाउँमा आय होस् है। अब यो ए चो अय अब अय अब आय आब है, यहाँ आप भएको छ, यसलाई चाहिँ ब गर्नु होला है। यो चाहिँ आब है। अब के छ, क्रमशः ए ओ ऐ औ का ठाउँमा क्रमशः अय अब आय आब यीको परिवर्तन हुनलाई अयादि सन्धि भनिन्छ। यो अयादि सन्धि भनेर कतै चाहिँ त्यहाँ पाणिनीय व्याकरणमा उल्लेख भएको होइन, तर हामीले परम्परागत रूपमा हामीले चाहिँ यो बुझाउने सन्दर्भमा अयादि सन्धि भनेको मात्रै हो। अय आदि भनेको अय अब आय आब आदि गर्ने सन्धिलाई अयादि सन्धि भने हो। अयादि सन्धि केमा हुन्छ त, ए ओ ऐ औ का ठाउँमा हुन्छ। अनि के परभयमा हुन्छ त भनेको स्वरवर्ण परभयमा हुन्छ भन्ने कुरा यति चाहिँ हामीले हेरिसक्यौँ भने अनि हामीलाई यो चाहिँ अयादि सन्धि बुझ्न गाह्रो हुँदैन। अब अयादि सन्धिका कस्ता चारवटा अवस्था छन्, अर्थात् चाहिँ यो स्वरवर्णका आधारमा चारवटा स्वरवर्ण, चारवटा यी चाहिँ दीर्घ हुँदैनन्। दीर्घ नहुने भएकोले यसको भेद हुने कुरा भएन। यिनका ठाउँमा के हुनु पर्यो, चाहिँ अय अब आय अब यी चारवटै छन्। त्यस कारणले गर्दा चारवटा चाहिँ अवस्था यसका हुन्छन्। यो अयादि सन्धिका अवस्था चारवटा हुन्छन्। चारवटा अवस्था मध्ये पहिलो चाहिँ अवस्था छ ए का ठाउँमा अय हुन्छ अनि अच पर भएमा, पछाडि अच छ भने ए का ठाउँमा अय हुन्छ पछाडि अच पर भएमा भनेर यो पहिलो चाहिँ यो चाहिँ अवस्था हो, अर्थात् यो चाहिँ पहिलो आधार हो सन्धि गर्नको लागि। अब यो अवस्था छ कि छैन भनेर हामीले यसलाई चाहिँ बुझ्न सक्छौँ। अब से प्लस अनम छ। अब शयन भनेको सुत्नु, शयन भनेको सुताइ, अन भनेको आई प्रत्यय नेपालीमा अनबाट अन संस्कृतबाट आई, यसलाई नेपालीमा चाहिँ आई लाए सुताइ भाव वाचक। अब से को अर्थ के अनको अर्थ के भन्ने कुरा यसलाई अझै गहिराई तरिकाले बुझ्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ अब यो सन्दर्भमा मात्रै यहाँनिर चाहिँ से प्लस अनम गरेर यो सूत्र प्रवृत्त भएको हो, तर वास्तविक रूपमा धातु के हो त, सी धातु हो। सिंह स्वप्ने भन्ने धातु छ, सी धातुबाट अनि यहाँ ल्युट प्रत्यय हुन्छ, ल्युटका ठाउँमा चाहिँ युगोरनाको भन्ने सूत्र छ, त्यसले अन आदेश गर्छ। अनि सी प्लस अन हुन्छ, सी प्लस अन भएपछि अनि अब यो अनलाई आधातुक संज्ञा मानेर अनि यसलाई गुण गरेर, गुण चाहिँ ईको गुण भएर ए हुन्छ, से प्लस अन हुन्छ, से प्लस अन भएपछि अनि बल्ल यो सूत्रले अयादेश भएर शयन बन्छ। शयन भइसकेपछि बल्ल त्यसबाट हामीले चाहिँ यो कृदन्त भएको हुनाले कृदन्तदेखि सु ल्याएर चाहिँ पूर्वरूप गरेर अम आदेश गरेर पूर्वरूप गरेर शयन यसरी बन्ने हो। तर यसका लामो प्रक्रिया छ। लामो प्रक्रिया भए पनि हामीले यो चाहिँ अयादेश गर्ने एउटा प्रक्रिया मात्रै हो। लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै अब शयनम बनाउँदा धेरै सूत्रहरू प्रवृत्त हुन्छन् भनेर हामीले चाहिँ ती सबै सूत्रहरू एकैचोटि बुझ्न सक्दैनौँ अहिले। अब सेको अर्थ के रहेछ त, सी धातु चाहिँ सुत्नु भन्ने अर्थमा छ। अनि यहाँ ल्युटको चाहिँ ल्यु हुन्छ संस्कृतमा, ल्युको ठाउँमा अन हुन्छ। नेपालीमा चाहिँ के भने सी प्लस अन गरेर गर्नुपर्छ। यहाँनिर गर्दा यसलाई चाहिँ प्रकृति प्रत्यय छुटाऊ भनेर आयो भने चाहिँ सी प्लस अन गरेर गर्न दिनुपर्छ, से प्लस अन गरेर गर्न मिल्दैन। तर यो सूत्र लाग्ने अवस्था कुन हो त, से प्लस अनमा बल्ल यो सूत्र लाग्यो भनेर हामीले यसलाई हेर्न सक्छौँ। शयन भनेको सुताइ। त्यस्तै ने प्लस अन चाहिँ यस्तै तरिकाले हो। यहाँ पनि जस्तो अन लागेको चाहिँ त्यो ल्युटको अन भएको। अब ने अन नयनको अर्थ के त, आँखा। नयन भनेको आँखा। नि धातु णीय प्रापणे धातु छ। णीय प्रापणे धातुबाट त्यसको चाहिँ के हुन्छ, नि चाहिँ धातु हो। नि चाहिँ दीर्घ धातु छ। नि भनेको चाहिँ प्रापणे भनेको पुर्याउनु, लैजानु, जसले पुर्याउँछ वा लैजान्छ भन्ने अर्थमा नि धातु छ। त्यो नि धातुदेखि यहाँ ल्युटको अन भएर ल्युट प्रत्यय भयो, अन भयो, नि अन, अनि यहाँ गुण भएर ने हुन्छ, अनि ने प्लस अन नयन, यसरी भयो। अर्थात् हामीलाई के छ, नयन भनेको आँखाका माध्यमबाट हामीले अगाडिको बाटो देख्छौँ। अब चर्मचक्षुले मात्रै
होइन। हामीले चाहिँ ज्ञान चक्षुले पनि देख्छौँ, ज्ञान चक्षु पनि हो, ज्ञान नेत्र पनि हुन्छ, अनि चर्मचक्षु पनि हुन्छ। हामीले चाहिँ हेर्दा चर्मचक्षुको रूपमा हामीले अगाडिको बाटो हेरेर बुझेर हामी पाइला चाल्छौँ। त्यस कारणले गर्दा नयना भनेको आँखा भनेको, यसले पुर्याउँछ हामीलाई, आँखाले गन्तव्यमा पुर्याउँछ, दृष्टि दूरदृष्टि राखेर। त्यस कारणले गर्दा यसलाई नयना भनिएको। यसलाई यो अवस्थामा यसलाई गर्ने प्रकृति प्रत्यय छुटाऊ भनेर आयो भने चाहिँ नि प्लस अन हुन्छ होइन। अब यो चाहिँ नेपालीमा गर्दा चाहिँ सी प्लस अन गरिदिने, नि प्लस अन गरिदिने। तर यसलाई अब यो सन्धि विच्छेद गर भन्ने अवस्थामा अयादि सन्धि कहाँनिर लाग्यो त भनेर हेर्ने क्रममा ने प्लस अन अर्थात् ने प्लस अनम, संस्कृतमा ने प्लस अनम। अब नेपालीमा गर्दा के गरिदिने, ने प्लस अन गर्दा यसरी गर्न सकिन्छ। अब त्यस्तै नयति, नयति भनेको लैजान्छ भनेको त्यही नि धातुबाट यहाँ नि आएको। नयति, नयत, नयन्ती, नयसी, नयथ, नयथ, नयामी, नयाव, नयामा, यो चाहिँ तिङन्तमा यसका रूपहरू यसरी चल्छन्। क्रियापद नि प्लस अति, यो चाहिँ लट्लकारको वर्तमान कालको प्रथम पुरुषको एक वचनमा यो चाहिँ आएको छ। नि प्लस अति, ने प्लस यहाँ गुण भएर सब प्रत्यय भयो, अ भयो, अनि यसको गुण भएर ने प्लस अति नयति भयो। यहाँ पनि नेको एका ठाउँमा अय भयो, नय अति नयति। हरे प्लस ए आयो, हरे हरे नमः, हरिलाई नमस्कार छ आयो। अब हरे ए भनेको नि यो प्रत्यय हो, यो चाहिँ प्रातिपदिक हो। यो प्रकृति भनेर हेरौँ, माथि आएको थियो नि प्रकृति भनेर अचादिमा हुने। अब यसमा चाहिँ पूर्ववर्ती एचका ठाउँमा पूर्ववर्ती पद पनि हुनसक्छ यहाँनिर, अनि त्यसपछि गएर प्रातिपदिक पनि हुनसक्छ, अनि धातु पनि हुनसक्छ, विभिन्न जे पनि हुनसक्छ। यहाँ धातुको आयो, यो चाहिँ प्रातिपदिक आयो। अब कोही ठाउँमा चाहिँ दुईटा पद भयो भने यो पद पनि आउन सक्छ। त्यस कारणले यसका अवस्था धेरै छन्। हरे प्लस ए छ, ए भनेको चाहिँ ङे आयो, यो चतुर्थीको एक वचनमा ङे आउँछ, ङेको ए हुन्छ। अनि हरि प्लस ए हो खास, हरि प्लस ए छ, अनि यहाँ गुण भएर हरि प्लस ए भयो। अनि एका ठाउँमा के भयो, यतापट्टि यो अच प्रत्याहारभित्र पर्ने ए पर भएको हुनाले के भयो, एका ठाउँमा अयादेश भएर हर अय ए भयो, हर ए भयो। त्यस्तै कवय, कवि कवि कवय, कवि शब्दको छ। कवय भनेको चाहिँ चतुर्थीमा बन्छ, यो चतुर्थीको एक वचनमा कवि छ। कविदेखि चाहिँ ङे भएर ए भएर कवि ए, गुण भएर कवि ए, अनि यस अवस्थामा बल्ल एका ठाउँमा के हुने भयो, अयादेश भएर कवय भयो। यस्तै तरिकाले हरे नमः, कवये नमः, नयन, शयन आदि गरेका। यस्तै अब दोस्रो अवस्था छ ओकारका ठाउँमा अवादेश गर्ने। ओकारका ठाउँमा अवादेश हुन्छ अच पर भयो, यो क्रमश चाहिँ ए ओ अयका ठाउँमा अय अब आय आव यसरी क्रमिक हो। अब यहाँ के छ, भो अति, भवती भनेको हुन्छ भन्ने अर्थ संस्कृतमा है। भवती भनेको हुन्छ, वर्तमान कालको हो। अब यो चाहिँ भो प्लस अति यो अवस्थामा लागेको हो। यसलाई प्रकृति प्रत्यय लेख्दाखेरि चाहिँ भू प्लस ती मात्रै हुन्छ। यसको प्रकृति प्रत्यय छुटाउनु पर्यो, भवती भनौँ भने चाहिँ भू प्लस ती मात्रै हुन्छ प्रकृति प्रत्यय। तर यसलाई सन्धिको आधारमा यो अयादि सन्धि कस्तो अवस्थामा प्रवृत्त भयो त भनेर हामीले अवस्था हेर्दा भू दीर्घ हुन्छ, अनि यहाँ अति गरिदिनु भू हैन। अब यो अवस्थामा भू दीर्घ हुन्छ, ती हुन्छ, सप हुन्छ, सबको अ रहन्छ, भू अति हुन्छ, अनि यो सबको अलाई यसलाई चाहिँ सरल संज्ञा मारेर चाहिँ गुण भएर भू अति हुन्छ। अनि भूको ओकारका ठाउँमा बल्ल यो सूत्रले के हुन्छ, अवादेश भएर भव अति भवती यस्तो रूप बन्छ। त्यस्तै भवन, अब नेपालीमा यो भवन पनि आएको छ। अब भवनमा चाहिँ भू धातुबाट हैन हुने काम भवन, भवन भनेको चाहिँ घर पनि आयो, हुने भाग अर्थमा पनि चाहिँ हेर्न सकिन्छ। भवन भनेको चाहिँ घर भन्ने अर्थमा प्रचलित छ। यसलाई चाहिँ छुटाउनु पर्यो भने चाहिँ भू प्लस अन, यसको चाहिँ प्रकृति प्रत्यय चाहिँ भू प्लस अन गर्नु पर्यो आयो भने चाहिँ। तर यो सूत्र कहाँनिर लाग्यो भनेर हेर्नु पर्यो भने चाहिँ भूको चाहिँ भू भएर भू प्लस अन भएर के भयो, भवन भयो भनेर हेर्नु। सन्धि विच्छेदमा यो आयो। प्रकृति विच्छेद र सन्धि विच्छेद भनेको भिन्न हुन्। प्रकृति चाहिँ प्रत्यय छुटाउ भनौँ भने चाहिँ मूल धातु नै राख्न पर्यो, प्रातिपदिक राख्न पर्यो,
अनि पद पनि रहन सक्छ। यो प्रकृति प्रत्ययमा चाहिँ धातु र प्रातिपदिक रहने भयो भने अब सन्धि विच्छेद गरेर भनौँ भने त्यहाँनिर चाहिँ धातु हुन सक्छ, प्रातिपदिकको परिवर्तित रूप हुन सक्छ र अब चाहिँ पद पनि हुन सक्छ। तिनै अवस्था रहन सक्छ। भो प्लस अन गरिदिने। अब यहाँ पनि त्यही तरिकाले अब आदेश भएर भावना भयो। अब भानु शब्द छ, भानु भानु भानव। अब भानु शब्दको चतुर्थीको एकवचनमा के हुन्छ? भानु प्लस ङेको ए, भानु ए गुण भएर भानु प्लस ए, अनि यस अवस्थामा बल्ल यो सूत्र लाग्यो। भानु ओका ठाउँमा के भयो? अब आदेश भयो। भानवे अब आदेश भएर यहाँ अब छ। गुरवे तस्मै श्री गुरवे नमः भनिन्छ नि। गुरुर् ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुलाई नमस्कार। अब यहाँ चाहिँ के छ? यो गुरु शब्ददेखि चाहिँ चतुर्थीको एकवचनमा के आएको? गुरवे भएको। अब के छ यहाँनिर? गुरु प्लस ए गर्नु। गुरु प्लस ङेको ए, गुरु ए गुण भएर गुरु प्लस ए आयो, अनि ओका ठाउँमा अब आदेश भएर गुरवे भयो। त्यस्तै विष्णवे, विष्णु शब्द छ, त्यस्तै कि चतुर्थीको एकवचनमा ए आयो, एक अब ङेको ए रह्यो, अनि गुण भएर विष्णु प्लस ए भयो, ओका ठाउँमा अब गरिदिने विष्णवे। यो चाहिँ दोस्रो अवस्था। अब त्यस्तै तेस्रो अवस्था छ। तेस्रो अवस्थामा चाहिँ हामीले तेस्रो अवस्थामा यो हेर्न सक्छौं। तेस्रो अवस्थाको यो रूप चाहिँ तेस्रो अवस्थामा हेर्दाखेरि यसलाई चाहिँ तेस्रो अवस्थाको रूपको सन्दर्भमा चाहिँ यसलाई हेर्ने क्रममा हामीले यसलाई तेस्रो अवस्थामा चाहिँ भू प्लस तेस्रो अवस्थाको चाहिँ रूपहरू हेर्दा हामीले के गर्ने त भन्दा ऐका ठाउँमा आयादेश हुन्छ। यो ऐका ठाउँमा आयादेश हुन्छ। अचपर भएमा ए ओ ऐका ठाउँमा ऐका ठाउँमा आयो भने भयो। अब नै प्लस अक भयो। यो चाहिँ यो सन्धि विच्छेद हो। नायक भनेको चाहिँ अगाडि लैजानेवाला। अब यहाँ के छ? नि धातु हो। माथिको जस्तै नि आएको थियो नि, माथि यहाँ चाहिँ ने अन आएको थियो, त्यस्तै तरिकाले नि धातु नै हो। नि धातु छ। नि धातुदेखि चाहिँ यहाँ अणुबुल प्रत्यय हुन्छ। अणुबुल त्रिचो भन्ने सूत्र छ संस्कृतमा। त्यो सूत्रले अणुबुल भएर अणुबुलको बु चाहिँ बु रहन्छ, अनि इबो रनाको भन्ने सूत्रले बुका ठाउँमा अक आदेश हुन्छ। नेपालीमा बुझ्दा चाहिँ यसलाई चाहिँ के गरिदिने? नै प्लस अक लेख्ने होइन, यसलाई नि प्लस अक प्रकृति प्रत्यय लेख्नुपर्छ। यहाँ सन्धि विच्छेद गरेर भने नेपालीमा त्यति आउँदैन, तर यसलाई कसरी निको ठाउँमा चाहिँ नै भयो होला, अनि ऐका ठाउँमा कसरी नायक भयो होला भन्ने बुझ्ने प्रक्रियाको लागि चाहिँ के चाहियो? यहाँ यो चाहिँ नि चाहिँ हेर्नुपर्ने भयो। नि धातुदेखि अक भयो, अणुबुलको अक रह्यो, अनि यहाँ चाहिँ निको चाहिँ के भयो? यहाँ चाहिँ अणुबुलमा ण छ। णको कारणले गर्दा निको इकारको वृद्धि भएर ऐ हुन्छ। गुण हुँदा ए भयो भने यहाँ गुण हुँदा ए भएको थियो, यहाँ हणितको कारणले गर्दा वृद्धि भएर ऐ भयो। नै प्लस अक भयो। यो अवस्थामा यो सूत्रले के गर्यो? ऐका ठाउँमा आएर आदेश गर्यो। नै प्लस अक नायक। कतिपय चाहिँ अब नेपालीमा पढाइरहेका शिक्षिकाहरूले अब नै प्लस अक भनेर मात्रै यो प्रकृति प्रत्यय छुटाउने यो दिनुभएको हुन्छ। यसरी प्रकृति प्रत्यय छुटाइदिनु भएको हुन्छ। यो चाहिँ सामान्यतया प्रकृति प्रत्यय छुटाउँदा के गर्नु पर्यो भने मूल धातु नै यहाँ राख्नु पर्यो। नि धातु राख्नुपर्छ। नै प्लस अक भनेर प्रकृति प्रत्यय चाहिँ छुटाउन मिल्दैन। यो सन्धि विच्छेद हो। सन्धि विच्छेद र प्रकृति प्रत्ययमा विच्छेदमा भिन्नता छ। अनि त्यस्तै गई प्लस अक छ। गई प्लस अक। अब गई प्लस अकमा चाहिँ अब यहाँ के गरिदिने? अणुबुलकै अक हो यहाँ चाहिँ। अब ऐका ठाउँमा यहाँ पनि के भयो? आयादेश भयो। अब यहाँ के छ? बिना आएका छ। अब बिना आएकामा केही होइन, यहाँ बिनै प्लस अक गरिदिने। यहाँ बी उपसर्ग हो। यसलाई अझ चाहिँ यहाँ प्लस गरेर दिनुपर्ने। यहाँ चाहिँ छुटाउन गर्दाखेरि अझ बुझ्नको लागि चाहिँ यो नायक भनेको त अगाडि आइसकेको छ। यो नायक हो। बी उपसर्ग नि धातु छ, अनि अणुबुल भएर बी नै प्लस अक विनायक यसरी भएको छ। यसरी हामीले यसलाई पनि बुझ्नको लागि चाहिँ यहाँ विनायक चाहिँ
यो बुझ्नको लागि हामीले बी उपसर्ग हो नायक आदि आइसकेका छ यही आधारमा हेर्नु। अब त्यस्तै सखी शब्दको चाहिँ यो सखी सखायो हैन, सखा सखायो सखाय यो रूपहरू भन्दा के हुन्छ, यहाँ चाहिँ सखी शब्ददेखि चाहिँ ऋतवत भाव भएर अनि ऐ हुन्छ, ई का ठाउँमा ऐ वृद्धि हुन्छ, सखै प्लस औ हुन्छ, अनि यो ऐ का ठाउँमा आय आदेश भएर सखायो। यहाँ पनि त्यसरी चाहिँ जसको अस हुन्छ अ रहन्छ, अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ सखै प्लस ऐ को ठाउँमा आय गरेर सखायो आदि चाहिँ यो रूपहरू हेर्ने। अब औ का ठाउँमा के गर्ने, आवादेश हुन्छ, औ का ठाउँमा आवादेश हुन्छ, अच पर भयो। अब यहाँ पावक आयो, अब यो चाहिँ पावक आयो भने पनि नेपालीमा चाहिँ पौ प्लस अक भनेर चाहिँ दिनु गल्ती मानिन्छ। यो चाहिँ सन्धि विच्छेद हो, यो प्रकृति प्रत्यय चाहिँ विच्छेद होइन। अब पुया प भने धातु छ, पु चाहिँ दीर्घ लेख्ने, पुया प भने पु चाहिँ दीर्घ हुन्छ, यो पु धातु हुन्छ, जसले पवित्र गर्छ भन्ने अर्थमा चाहिँ त्यो धातु पढिएको छ। त्यसदेखि के हुन्छ, यहाँ हणुबुलको बुको बु रहन्छ, बुकको अकर आयो, बुको अकर आइसकेपछि पुको वृद्धि भएर पौ प्लस अकष्ट भएको, यस अवस्थामा बल्ल यो सूत्र लागेको। अनि औ का ठाउँमा के गरिदिने, आवादेश यसरी चाहिँ हुने। यहाँ पु प्लस अक लेख्ने, प्रकृति प्रत्यय लेख्दा पु प्लस अक लेख्ने, अनि यहाँ यो चाहिँ सन्धि विच्छेद गर भनौँ भने चाहिँ पौ प्लस अक हो। नेपालीमा सन्धि विच्छेद भनेर आउँदैन, प्रकृति प्रत्यय विच्छेद गर भनेर आउँछ। त्यो आउँदा यो विशेष गरेर शिक्षक मित्रहरूले यो ख्याल गरिदिनु होला। त्यस्तै भाउ प्लस अक छ, यहाँ के हो, भावक भनेको चाहिँ भू धातुबाट बनेको, अक भनेको हणुबुलै भएको हो। हणुबुल जहाँ अक अक आउँछ, आउँदा बित्तिकै धातुको चाहिँ यहाँ के वृद्धि हुन्छ, ई को छ, ई छ भने ऐ हुन्छ, उ छ भने औ हुन्छ। यो तरिकाले चाहिँ हेर्न पर्छ धातुको चाहिँ। त्यो भू प्लस अक हो, प्रकृति प्रत्यय गर्दा भू प्लस अक, अनि भूको के हुन्छ, वृद्धि भएर भाउ हुन्छ, भाउ प्लस अक भयो। यो अवस्थामा औ का ठाउँमा आव आदेश भएर भावक भयो। त्यस्तै अब भू धातुबाट उकया हुन्छ, यहाँ उकया भएर चाहिँ उकया आदि प्रत्यय हुन्छ, भू प्लस उकया, उकयाको उकर आयो, भू उक, अनि आव आदेश भएर भावुक भयो। अनि गौ गावो गाव यसरी रूपहरू चल्छन्। गाई शब्दका, गो शब्दका, गो अर्थात् गाई, त्यसका चाहिँ रूपहरू चलाउँदा गौ गावो गाव, एउटा दुईटा तीनटा गाई भन्ने अर्थमा। गौ शब्ददेखि अब यहाँ चाहिँ के छ, यसमा पनि गो शब्द हो, गो प्लस औ, यहाँ प्रकृति प्रत्यय गावौ को प्रकृति प्रत्यय छुटाऊ। अब संस्कृत पढ्ने विद्यार्थीहरूले ख्याल गर्नु पर्यो, यहाँ चाहिँ गो प्लस औ नै हो, गावोमा गौ प्लस औ होइन, यो प्रकृति प्रत्यय विच्छेद भयो। प्रकृति यो चाहिँ यो सन्धि विच्छेद चाहिँ यो गौ प्लस औ भयो, प्रकृति प्रत्यय विच्छेद गर्दा चाहिँ गो प्लस औ गर्नु पर्यो। अब गौको औ का ठाउँमा आवादेश भयो, गौ गावो गाव, यहाँ पनि त्यही तरिकाले सखायो सखायो जस्तै चाहिँ औ का ठाउँमा के गरिदिने, आवादेश गरिदिने। यो चाहिँ चारवटा अवस्था यी आयो। अब अरू पनि यहाँ चाहिँ सूत्रहरू छन्, यो चाहिँ अयादी सन्धि गर्ने, अयादी सन्धि गर्नेको अवस्थामा यी केही चाहिँ अब अपवादकै रूपमा भनेर यसलाई लिँदा हुन्छ। बान्तोई प्रत्यय भनेको चाहिँ एकार आदि, यो चाहिँ स्वर आदि भएमा मात्रै लाग्छ मान्छ माथिल्लो सूत्रले, तर के गर्छ, एकार आदिमा हुने प्रत्यय पर भएमा के हुने भयो, ए र ओदेखि मात्रै, ए र ओ का ठाउँमा अब र आवादेश हुन्छ, य पर भएमा एकार आदि प्रत्यय पर भएमा भन्ने यो सूत्रको अर्थ हो। अर्थात् माथिल्लो 78औं सूत्रले यो प्राप्त गरे। 78औं सूत्रले अजादि भन्छ, यहाँ चाहिँ हलादि भयो है, स्वरवर्ण आदिमा रह्यो, त्यस कारणले गर्दा एकार आदिमा हुने प्रत्यय पर छ भने अब र आवादेश हुन्छ भन्ने छ। यो चाहिँ यसका दुईटा अवस्था छन्, ओ का ठाउँमा अब हुन्छ, य प्रत्यय पर य पर भएमा, औ का ठाउँमा आब हुन्छ य पर भएमा। जस्तो गो प्लस याम छ, यहाँ यत प्रत्यय हो, यतको चाहिँ गो प्लस यत हुन्छ, अनि त्यसपछि नौ प्लस यत हुन्छ, अनि यहाँ चाहिँ के गरिदिने, यो औ का ठाउँमा आब गरिदिने, ओ का ठाउँमा चाहिँ अब ग अब य गव्यम, यो तरिकाले हेर्न सकिन्छ। विशेष अवस्थामा अन्य सूत्र र वार्तिकले पनि के हुन्छ, जस्तो गो प्लस युति छ, युति शब्द पर भएमा पनि के हुन्छ, अवादेश हुन्छ। लो प्लस यम हुन्छ, त्यहाँ पनि अवादेश हुन्छ। क्रे प्लस यम हुन्छ, त्यसमा पनि अय आदेश हुन्छ हैन। क्रे प्लस यम यहाँ अय भयो, क्रे एक का ठाउँमा अय भयो। यो चाहिँ जुन अब र आप भयो, यहाँ चाहिँ अयको चाहिँ अपवाद आयो है, अयको प्रयोगमा अय अब र आदेशको विधान, यहाँ चाहिँ अय अब को आदेश चाहिँ के छ, विधान गरेको पाइन्छ। अस प्रत्यारस्थ वर्ण आदिमा हुने शब्द पर भएमा
अय अब आय आब आदेश गरिसकेपछि लोपसाकल्यस्य भन्ने एउटा सूत्र छ हैन। यो सूत्रले साकल्य भनेको एउटा ऋषि हुन्, त्यो ऋषिको तिनी ऋषिको मतमा के हुन्छ, ऋषिको मतमा चाहिँ एकार र उकारको लोप गर्दछ। लोप गरिसकेपछि के हुने भयो चाहिँ हरे इह, यस अवस्थामा हर य हुन्छ, हर य हुन्छ। अनि त्यो सूत्र उनको अवस्थामा उकारको लोप हुन्छ, तर पाणिनीको मतमा के हुन्छ, एकारको लोप हुँदैन। त्यस कारणले गर्दा यो लोपसाकल्य ऋषिको मतलाई सम्मान गरेर पनि पाणिनीले चाहिँ यो चाहिँ सूत्रहरू प्रवर्तित गरेका छन्, बनाएका छन्। त्यस कारणले गर्दा यो पाणिनीको मतमा हरय भयो अनि साकल्यका ऋषिको मतमा हरय यस्तो हुन्छ भन्ने यो चाहिँ अपवादको रूपमा हेर्ने। त्यस्तो विष्णु प्लस इह, विष्णवीय, श्रेय उद्यत, श्रेया उद्यत, श्रेय उद्यत, गोरावोत्का आदि बन्छन्। तर यस्तो अवस्थामा यो चाहिँ यसरी भइसकेपछि के हुँदैन, यहाँ चाहिँ सन्धि चाहिँ हुँदैन। फेरि विष्णु इहमा चाहिँ गुण किन भएन त भन्ने लाग्ला, हर इहमा चाहिँ हरिय किन भएन भन्ने लाग्ला। यो चाहिँ के छ, यो चाहिँ 8औं अध्यायका चाहिँ 3टा पाउले गरेको काम। अष्टाध्यायी भनेको 8वटा चाहिँ अध्यायमा छन् अनि 7 अध्याय र 8औं अध्यायको पहिलो पाउले गरेका जे चाहिँ नियमहरूका कामहरू छन् हैन, ती चाहिँ तिनका दृष्टिमा 8औं अध्यायको दोस्रो, तेस्रो र चाहिँ चौथो पाउका सूत्रले गरेको काम चाहिँ के हुन्छ, असिद्ध हुन्छ, देख्दैन। नदेखेपछि त्यो गुण गर्न आउँदाखेरि के देख्छ, यसले य नै देख्छ। य देखेपछि य र ईको चाहिँ गुण हुने स्थिति रहँदैन। यस कारणले गर्दा यसलाई चाहिँ के गरिएको छ, यसलाई चाहिँ अब चाहिँ यहाँनिर चाहिँ यो गुण चाहिँ नगरिएको हो। अब यो सामान्यतया यी कुराहरूलाई चाहिँ अब हामीले चाहिँ यसलाई हेरेर चाहिँ अगाडि बढ्न सक्छौँ। र यो संस्कृतको अयादि सन्धि नेपालीमा कहाँ उपयोग होला भन्ने बारेमा चाहिँ तपाईँहरूले यी चाहिँ नेपालीमा प्रयोग भएका चाहिँ शब्दहरूलाई हेरेर यसमा यो सूत्र लागेको रहेछ र यो प्रकृति प्रत्यय भन्ने कुरा चाहिँ यो अयादि सन्धि गर्दा जस्तो अब चाहिँ नै प्लस अक भनेर जसरी हामीले चाहिँ दिन्छौँ त्यो खालको चाहिँ होइन रहेछ। त्यसलाई चाहिँ नि प्लस अक गर्नु पर्दो रहेछ। धातु के हो मूल रूपमा त्यो धातु हेर्नु पर्दो रहेछ भनेर हामीले ख्याल गऱ्यौँ भने निश्चय नै नेपाली भाषामा रहेका कमी कमजोरीहरू निराकरण हुँदै जान सक्नेछन् भन्ने अपेक्षासहित पुनः भेट्ने बाचा गर्दै आजको यो 8औं श्रृङ्खलाबाट यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।